मंगलम भगवान विष्णु मंगलम भगवान विष्णु मंगलम गणरध्वजम मंगलम पुंडरीकाक्ष द्विजस्तुतम मंगलायतनम हरि मंगलम भगवान देवानागुं सुख्यमुपासे धीमा भयं देवान आयुः प्रतिरन्तु जीवसे तन्कुर्वयं निर्विदाहो मये भयं भागं निद्रं सरस्वती नः यो चुनावको समय जिटिएको जुन चुनाव 26 तारिक सम्पन्न हुँदैछ सर्वभारतीय तृणमूल कङ्ग्रेसको पक्षबाट औपचारिक हिसाबमा मलाई यस रङ्गुल धोत्रिया समष्टिबाट एउटा प्रार्थीको रूपमा मलाई खडा गरेको छ र विशेष यो चुनाव क्याम्पेनको निम्ति एउटा सेन्टर एउटा भनौँ न एउटा अफिस चाहिने चुनाव कार्यालय चाहिने र आज हामीले रङ्गुल स्थित यहाँ यो चुनाव कार्यालयको विशेष आज हामीले उद्घाटन गरेको चुनावलाई लिएर हाम्रो विभिन्न इस्युहरू छ जस्तै आज हेर्नुहोस् हाम्रो पुर्खाले यो सिँचेको यो भूभाग पुर्खाले सिँचेको यो चियाबारी रम्बु मुन्डा चियाबारीमा आजसम्म अनियमित प्रकारको खर्च कलक छ त्यहाँ पिएफको प्रश्न पुरै आएको छैन ग्रेजुटीको कुरा छैन यो सबै मूल मुद्दा भएर अघि जानेछ यसलाई सरकारको इन्टरभेन्सनको लागि हामी कोसिस गर्दैछौँ साथै कलेज भ्याली हामीले खोल्न सक्यौँ तर धोत्रेलसम्म खोल्न सकेको छैनौँ धोत्रे चियाबारीलाई चाँडै हामीले यसलाई खोल्ने हामीले प्रयास सुरु गरिसकेका छौँ अनि अझै थुप्रै मुद्दाहरू छ जस्तै यहाँ जब म कलेज पढ्थेँ 85-86 सालमा डेली म दार्जिलिङ कालो जान्थेँ बसमा यो रङ्गुल र 11 माइल 13 यति बिघ्न हाम्रो श्रमिकहरू त्यो एग्रिकल्चर फार्ममा जान्थे आज एग्रिकल्चर फार्म पूर्ण रूपले बन्द छ यसलाई कसरी रिभाइभ गर्ने त्यो कुरा पनि हामीले राखेको छौँ अब यो रङ्गुलकै कुरा गर्नु हो भने रङ्गुलको यो सिधा बङ्गला डाँडा मेन हाइवेदेखि मुनि बङ्गला डाँडा लोवर बङ्गला डाँडा सिधा लाइन मुनि 460 पुल यिनीहरू मुन एउटा बाटो छ त्यो बाटो स्थलसम्म बनिन सकेको छैन यी थुप्रै यस्तै मुद्दाहरू लिएर हामी अघि बढ्दैछौँ त्योभन्दा अझै ठुलो मुद्दा छ के छ भन्दाखेरि यो 5-7 ग्राम पञ्चायत छ साह्रै टाढो सुखिया जानु एउटा तारपुरी लिनु हामी सुखिया पोखरी पुग्नुपर्छ त्यो गाडी भाडा र खाएको खर्च र समय नष्ट हेर्दाखेरि तारपुलिन बरु किनेर ल्याएर बाँडेको आफूले लाखो जित्छ त्यसले गर्दाखेरि यो विशेष यो 7 ग्राम पञ्चायतलाई लिएर छुट्टै एउटा खण्ड कार्यालय खोलिने यस क्षेत्रको विकासको निम्ति यस क्षेत्रको आम जनताको सुविधाको निम्ति यसलाई हामीले विशेष मुद्दा बनाएका छौँ यस क्षेत्रको विकासको निम्ति यस क्षेत्रको आम जनताको सुविधाको निम्ति यसलाई हामीले विशेष मुद्दा बनाएका छौँ ठुलो चाहिँ के हो भन्दाखेरि हामीले यो समष्टिलाई हामी यो गर्छौँ त्यो गर्छौँ हामीले कतिवटा मुद्दाहरू हामी लेखेको छौँ अपिलमा तर हामीले के लेखेको छौँ भने हामी गाउँ गाउँमा जान्छौँ लगत्तै चुनाव गाउँ गाउँमा गएर समस्या बुझ्छौँ अनि लगत्तै चुनावको पछि हामी एउटा मनपरी विकास गरिदेऊ न यतै डोजर खनेको उतै डोजर खनेको यो खोला नाला आधारित उत्पट्याङ विकास चाहिँ हामी गरिदेऊ न हामी योजनाबद्ध तरिकाले यहाँ विकास गर्छौँ ताकि यो क्षेत्रको जति पनि शिक्षा अनुरागीहरू छन् साहित्यकारहरू छन् शिक्षक समुदायहरू छन् सङ्गीत प्रेमी छन् जनप्रतिनिधि सङ्घ संस्था खेल प्रेमी विशेष गरी युवा जमातको प्रतिनिधिहरू सबै
सबैलाई समेटेर एउटा हामी यस क्षेत्रको विकासको निम्ति एउटा रोड म्याप तयारी गर्छौँ अनि त्यो रोड म्यापको आधारमा चाहिँ हामी अघि बढ्छौँ अनि साथसाथै आज यो हाम्रो चुनाव कार्यालय मात्रै हो यो क्षेत्र दुई भागमा विभाजित छ पारी मुन्डा सिडर्स र रम्बुक यतापट्टि यो रङ्गुलको सोतो भ्याली छ र हामी यहाँ आज यो टेम्पोरेरी एउटा चुनाव कार्यालय हामी यो सम्पर्क कार्यालय यो भ्यालीको निम्ति छुट्टै एउटा स्थायी सम्पर्क कार्यालय खोल्छौँ भने मुन्डा सिडर्स अनि रम्बुकको निम्ति पनि एउटा छुट्टै सम्पर्क कार्यालय वहीँ खोल्छौँ हामी जसरी म पहिला 15 वर्ष यो सोनादा टुङको काउन्सिलर हुँदाखेरि सोनादा दिलरामदेखि ओह्रालो सबै खरसाङ बजार जाने सोनादादेखि गोराबारीदेखि ओह्रालो सबै दार्जिलिङ बजार जाने तिनीहरूलाई मैले जुन प्रकारले 15 वर्ष ब्यालेन्स गरेर राखेँ कि खरसाङको निम्ति खरसाङमै कार्यालय खोलिदिए सोनादाको क्षेत्रको निम्ति सोनादै कार्यालय खोलिदिए ताकि आम मानिस आम जनताको छेउमा म पुग्न सकौँ जनता मेरोमा आउने होइन म जनताकोमा जाने एउटा जुन मैले प्रावधान गरेको थिएँ त्यस्तै प्रावधान यहाँ पनि गर्नेछु कि हप्तामा हुन्छ या 15 हुन्छ पल्लो भ्याली र अल्लो भ्यालीमा म जनता समक्ष मेरो जनता मेरोमा आउने होइन म जनताकोमै उहाँ पुग्ने हो र त्यसले गर्दाखेरि पल्लो भ्यालीमा पनि मुन्डा सिडर्स र रम्बुकलाई लिएर एउटा सेन्ट्रल प्लेसमा एउटा हामी पर्मानेन्ट एउटा सम्पर्क केन्द्र चाहिँ हामी राखिदिन्छौँ जितप्रति कतिको आशावादी हुनुहुन्छ हेर्नुहोस् एउटा मैदानमा निस्केपछि त सबैले नै जितको आशावादी हुन्छ अनि जुन प्रकारको विगत दिनहरूमा मैले सोनादा टुङ क्षेत्रमा काम गरेँ मैले आफ्नो म यस्तो र यस्तो मैले कसैलाई भन्नुपर्छ जस्तो लाग्दैन यो भ्यालीमा सबैले चिन्छ त्यस वक्त पनि मैले विशेष बेरोजगार युवा भाइहरूलाई म्याक्सिममलाई मैले रोजगार दिएको म्याक्सिममलाई रोजगारको निम्ति मैले काम गरिदिएको त्यो उदाहरणको सम्म स्पष्ट छ आज र हामी जे पनि विगत दिनमा मैले 15 वर्षमा जे पनि काम गरेँ मलाई लाग्छ सठिक हिसाबमा काम गरेँ आज सोनादामै हेर्नुहोस् अहिलेसम्म एउटा कम्युनिटी हल दुईवटा कम्युनिटी हल बनिसकेन आज 25 वर्ष अगाडि बनेको कम्युनिटी हल आजको दिनमा जीवित छ अनि म जब स्कुल बोर्डको चेयरम्यान थिएँ विभिन्न ठाउँहरूमा हामीले यस्तो डेस्क चौकीहरू बाँडेका थियौँ टेबलहरू आलमिराहरू बाँडेको थियौँ र विभिन्न ठाउँमा जान्छु म स्कुलमा जाँदाखेरि 1997 हिसाब हिमाचल गर्नु चाहिँ 1997 बाँडेको चौकी आज पनि त्यो स्कुलमा मौजुद छ त काम हामी यसरी कम्ती गऱ्यौँ काम तर पक्का गरेर गएको छौँ हामी त्यो उत्पटाङ विकास चाहिँ गरिदेऊ न यता डोजर खनायो फेरि अब बर्खाको समयमा खतरा निम्ताउने झोडा नाला आधारित विकास गरिदेऊ न हामी यो सर्वाङ्गीण विकास मानसिक विकास कसरी गर्न सकिन्छ यो क्षेत्रको जहाँसम्म मलाई लाग्छ यो क्षेत्रमा मलाई पार्टीले विशेष गरी मुख्यमन्त्रीले राज्यको मुख्यमन्त्रीले यस क्षेत्रमा पठाउनु पनि उहाँको केही उद्देश्य हुनसक्छ एउटा भिजन हुनसक्छ यो क्षेत्रकोलाई म एउटा कर्मभूमिको रूपमा गोद दिन चाहन्छु